सो वाट इज अप गाइज, के छ हाल खबर? आई होप अल आर फाइन एन्ड सेफ इन दिस पेन्डेमिक. होइन, आजको भिडियोमा चाहिँ हामी कुरा गरौँ एक्सटर्नल मेमोरी कार्डको बारेमा, क्या कि एक्सटर्नल मेमोरी कार्ड फोनमा युज गर्नुहुन्छ हुँदैन. सो आजभोलि होइन, हरेक घरमा एउटा फोटोग्राफर, एउटा टिकटक मोडल अनि एउटा युट्युबर त हुन्छ होइन. सो त्यो आफूले गरेको कामलाई त सेभ गर्नु पर्यो, राख्नु पर्यो, फोनमा राख्नु पर्यो कि ल्यापटपमा राख्नु पर्यो हो. सो त्यसको लागि हामीलाई फोनमा राख्नको लागि मेमोरी कार्ड चाहिन्छ, त्यो इन्टरनल स्टोरेज चाहिँ धान्दैन होइन. सो त्यसको लागि हामीलाई मेमोरी कार्ड चाहिन्छ, त्यही भएर त्यो मेमोरी कार्ड हामीले कस्तो युज गर्नुहुन्छ, युज गर्नु हुँदैन. सो आजको भिडियोमा त्यो कुरा गरौँ होइन. सो इफ यु लाइक माई भिडियो होइन, लाइक गरिदेऊ, मन पर्दैन भने पनि केही छैन, बट एटलिस्ट कमेन्ट चाहिँ गरिदेऊ है त. सो लेट्स गेट स्टार्टेड. मान्छेलाई यो कुराको फाइदा मात्र देखिन्छ, आखिरीमा नदेखियोस् पनि, किन यसले हाम्रो फोनको स्टोरेज बढाउँछ, त्यसमा हामीले यसो बाबु सोनाको भिडियो राख्न पाइन्छ, फोटो राख्न पाइन्छ होइन त, वा आफूलाई मन परेको मुभिज राख्न पाइयो, सिरिजहरू राख्न पाइयो, जे पनि राख्न पाइयो नि त स्टोरेज बढेपछि त. एक्चुली योसँग फाइदा मात्र छैन क्या, योसँग धेरै बेफाइदा पनि छ. एक्चुली होइन, थोरै भन्दा पनि धेरै नै बेफाइदा छ क्या योसँग. सबभन्दा पहिलो बेफाइदाको कुरा गर्नु पर्यो भने चाहिँ स्पिड हो होइन. साँचो कुरा हो होइन, यदि तिमीहरू आफ्नो फोनमा मेमोरी कार्ड युज गर्छौ भने नि होइन, तिम्रो फोन अटोमेटिक स्लो हुन्छ क्या, अनि त्यो प्रोसेस पनि स्लो नै गर्छ. तर एज कम्पेयर टु इन्टरनल स्टोरेज, इन्टरनल स्टोरेज भन्दा चाहिँ स्लो गर्छ होइन. गाइज दुई नो होइन, आइफोनमा हामीले 64 GB इन्टरनल स्टोरेज बढाउनु पर्यो भने हामीले 10,000-15,000-20,000 तिर्नुपर्छ क्या. बट हामीलाई जम्मा यो एन्ड्रोइड फोनमा जम्मा स्टोरेज बढाउनको लागि 64 GB नै बढाउनु पर्यो भने जम्मा 1,000-2,000 तिर्नु मात्र पर्छ हो कि नभन त. एज यु अल नो होइन, एप्पलमा हामीले उही स्टोरेज किन्न पाइन्छ, मेमोरी कार्ड लाउन पाइँदैन होइन. हो, यस्तो धेर जसो ठुलो कम्पनीहरू वा अलिक स्यामसङ एप्पलहरूको जुन अलिक राम्रो ब्रान्डेड फोन हुन्छ नि होइन, हो त्यसमा हामीले हेर होइन, सबै फोन हेर होइन, त्यसमा हामीले मेमोरी कार्डै लगाउन पाइँदैन क्या. किन भन्दाखेरि हामीले जब त्यो फोनमा हामीले मेमोरी कार्ड लगाउँछौँ नि होइन, त्यो मेमोरी कार्डले चाहिँ हाम्रो इन्टरनल स्टोरेज जतिको प्रोसेस गर्दैन क्या, अलिक स्लो गर्छ. इन्टरनल भन्दा स्लो भन्दा पनि धेरै नै स्लो गर्छ क्या. सो त्यही भएर हामीलाई मेमोरी कार्डको स्लटै हुँदैन, जम्मा 2 SIM हालिन्छ त्यति हो. एन्ड गाइज होइन, यदि हामीले हाई क्वालिटीको स्टोरेज लगाएको फोनमा पब्जी इन्स्टल गऱ्यौँ अनि यता नर्मल फोन हामीले जुन अहिले यता स्यामसङको रेडमीको मिड रेन्ज फोन चलाउँछ नि होइन, हो त्यो मिड रेन्ज फोनमा पब्जी इन्स्टल गऱ्यौँ होइन, अनि त्यो पब्जी इन्स्टल गर्दाखेरि जुन त्यो हाम्रो हाई लेभल हाई क्वालिटीको फोन छ नि होइन, हो त्यसमा हामीले 2-4 बटहरू त प्लेयरै मार्दा पनि यतापट्टि हाम्रो नर्मल फोनमा भर्खर पब्जी खोल्दै हुन्छ क्या. एन्ड गाइज होइन, यदि तिमीहरूले आफ्नो फोटो भिडियो मुभिजहरू ग्यालरीमा राखेको छौ होइन, अनि फोनमा आजमा एक्सटर्नल मेमोरी कार्ड पनि लगाएको छ क्या, बट तिमीहरू सोच्छौ होला होइन, ग्यालरी खोल्दा किन यो अलिक ढिलो चल्छ, ल्याग हुन्छ भनेर सोचिरहेको छ होला, युट्युबमा भिडियो चलाउँदाखेरि किन यो बफर हुन्छ सोचिरहेको होला होइन. तिमी त्यो बफरहरू भएको बेला, ल्याग भएको बेला तिमी दोस्ता फोनलाई नि दिन्छौ नि होइन, र फोन त आखिरमा दोस्ता फोनलाई नै दिने हो किनभने त्यो आफूले चलाइरहेको छ फोन. तर त्यो मेन गल्ती भनेको त्यो स्टोरेज हो क्या, अझै सोचिरह होला होइन, मेमोरी कार्डलाई के असर गर्छ भनेर, हो त्यही भिडियो बफर हानिदिन्छ होइन. अनि त्यसरी जब हामीले यो बजारमा किन्ने स्यान्डिक्सहरूको यो जुन लो क्वालिटीको हुन्छ नि, हो त्योहरू कहिले पनि नचलाउनु क्या, बुझ नि होइन. गाइज है, तिमीहरूको फोन ह्याङ हुनु वा ल्याग हुनुको कारण मेमोरी कार्ड हो होइन. सो मेमोरी कार्ड भइभई पनि तिमीहरूको फोन चाहिँ कसरी अलिकति फास्ट बनाउने होइन, यो कुरा चाहिँ म यो भिडियोको लास्टमा भन्छु होइन. सो वाच टिल एन्ड. गाइज है, तिम्रो फोनमा मेमोरी कार्ड छ होइन, त्यसलाई निकाल होइन, अनि त्यस पछाडि मेरो भिडियो हेरिरहेको होला नि त होइन. त्यो हेर्नु भन्दाखेरि अगाडि एकचोटि पज गर होइन, अनि तलतिर डिस्क्रिप्सनमा जाऊ होइन, डिस्क्रिप्सनमा गएपछि अलिकति माथि एउटा रातो रातो कलरको आइरह होला क्या, सब्सक्राइब लेखेर होइन, त्यो मेमोरी कार्ड छ नि जुन होइन, त्यो मेमोरी कार्डले टप्प छिचिदियो क्या, त्यहाँ ग्रे ग्रे कलरको हुन्छ होइन, त्यति गर्दा तिम्रो फोन पनि छिटो हुन्छ, मेरो पनि सब्सक्राइब बढ्छ होइन. सो तिमी पनि खुसी, म पनि खुसी, घुमाइफिर भनेको क्या, सब्सक्राइब गरिदेऊ भनेर. अनि त्यति गऱ्यो भन्दा मेरो एउटा सब्सक्राइबर पनि त बढ्छ नि होइन. सो त्यति चाहिँ गरिदेऊ है त. एन्ड गाइज होइन, यदि तिमीहरू चाहिँ लोकल बस अथवा टेम्पोहरू केहीमा चढेर गइरहेछौ, कहीँ गइरहेछौ होइन, एक्सप्लोर गर्न गइरहेछौ, तर यदि तिमीहरूको फोन कसैले खोसो चोरिदियो भने होइन, त्यहाँ तिमीले त मेमोरी कार्ड लगाएको हुन्छ नि त होइन. सो त्यो तिम्रो मेमोरी कार्डमा भएको जुन फोटोहरू हुन्छ, बाथरुममा खिचेको फोटो वा चाहे कोठामा खिचेको फोटो होस्, चाहे ग्रुप फोटो होस्, चाहे सिङ्गल फोटो होस्, चाहे नुड होस्, पाल गयो नि त होइन. तर पनि त्यो जुन अब फोन चोरी भएपछि त त्यो फोन उसको हातमा छ, उसले त त्यो मेमोरी कार्ड निकालेर जे पनि गर्न सक्छ. सो होइन, बी अवेर, त्यस्तो नुडहरू वा केही बाथरुममा खिचेको फोटोहरू ग्यालरीमै राख, मतलब इन्टरनल स्टोरेजमै राख, आई मिन टु से होइन, प्राइभेट इमेज जस्तो तिम्रो आफ्नो पर्सनल इमेज कसैले देखाउन नसक्ने इमेज चाहिँ
आफ्नो ग्यालरी भित्रै मतलब जुन इन्टरनल स्टोरेज भित्रै राख, एसडी कार्डमा नराख भन्न खोजेको क्या, सिम्पल बुझ्यो नि गाइज। होइन हामीले यो एक्सटर्नल मेमोरी कार्ड युज गर्दा चाहिँ के हुन्छ भन्दाखेरि होइन हाम्रो जुन यो प्राइभेसी भन्ने कुरा हुन्छ नि होइन हो त्यो चाहिँ एकदमै घट्छ क्या, प्राइभेसी नै हुँदैन क्या। मेमोरी कार्ड युज गर्न थालेपछि हाम्रो फोन बिस्तारै ल्याग हुन्छ, ह्याकहरू गर्न अलिक सजिलो हुन्छ। सो प्राइभेसी तल झार्नुभन्दा पनि त्यो मेमोरी कार्डमा लगाएर माथि राख्नु पनि अलिक राम्रो हो। एन्ड गाइज होइन थाहा छ कि छैन, मेमोरी हाम्रो जुन एक्सटर्नल मेमोरी कार्ड हुन्छ नि होइन हो त्यसमा इन्क्रिप्सन भन्ने नै अप्सन हुँदैन क्या गाइज है। इन्क्रिप्सन सुन्नमा त ठुलो धेरै डरलाग्दो के हो जस्तो वर्ड होला होइन, बट इन्क्रिप्सन भनेपछि केही नै होइन एक्चुली होइन गाइज। इन्क्रिप्सन भनेपछि एउटा पासवर्ड जस्तै हुन्छ क्या एक्चुली गाइज। इन्क्रिप्सन भनेपछि केही पनि होइन, सोच्नुहोस् कि यो एउटा पासवर्ड मात्र लाग्छ होइन गाइज। इफ यु ह्याभ पासवर्ड इन यर फोन होइन, फोनमा पासवर्ड लगाएको छ भने हामीले त्यो केही गर्दा पनि हेर्न सकिँदैन नि त, ह्याक नगरिकन वा फोनको त्यो लकहरू जे गरेर नतोडिकन हामीले त्यो हेर्न सकिँदैन नि त है। बट एक्सटर्नल कार्ड लगाएपछि हामीले त्यो फोन अन होस् या अफ होस् त्यो हामीले एक्सटर्नल कार्ड झिकेर त्यो अर्को फोनमा लगाएर वा थोकैमा लगाएर हामीले त्यो हेर्न त सकिन्छ नि त होइन। सोच होइन तिम्रो फोन हरायो चोरी भयो अघिको जस्तै क्या, सोच तिम्रो फोन हरायो चोरी भयो होइन कसैले भेट्यो ल त्यसमा मेमोरी कार्ड छ ल त्यो मेमोरी कार्डमै तिम्रो फोटो छ हो ल अब उसले त्यो तिम्रो फोन पनि ह्याक गरेर के गरेर खोल्यो अनि तिमीले अर्को फोनबाट तिम्रो फेसबुक खोल्यौ अनि फेसबुक खोल्दा तिम्रो वालभरि आफ्नो प्राइभेट फोटो देख्यो भने कस्तो बिग्रिन्छ सोच त, लोडे लागिहाल्छ नि होइन र। सो त्यही भएर भनिरहेको छु क्या अघिदेखि भनिरहेको छु, प्राइभेट फोटो मेन इन्टरनल स्टोरेजमा राख, भर्सक नराख्दा पनि हुन्छ होइन केही छैन है, बट राख्नु नै छ भने चाहिँ होइन इन्टरनल स्टोरेजमा राख अनि मेमोरी कार्डमा नराख। एन्ड गाइज होइन जम्मा फोनको मेमोरी कार्डलाई मात्र कति भनेर राख्नु होइन, जम्मा तिन पोइन्ट पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या एक्चुली गाइज। हाम्रो जुन यो फोनमा इन्टरनल स्टोरेज छ नि होइन हो त्यो इन्टरनल स्टोरेजको क्वालिटी चाहिँ अलिक राम्रो हुन्छ अनि इरर आउने चान्स थोर हुन्छ। एन्ड गाइज है यु वोन्ट बिलिभ होइन, मैले यही लकडाउनसम्म लकडाउन भएको कति 190 दिन जति भयो होला होइन, यही 190 दिन जतिमा मैले 2-4 मेमोरी कार्ड त करप्ट गरिदिइसकेँ, यही एउटा मेमोरी कार्ड करप्ट भएको यहीँ छ। सो गाइज है यही कारणले गर्दाखेरि अलिक धेरै हाई रिस्क हुन्छ होइन। अनि अर्को एउटा केस छ होइन जुन हामीलाई मेमोरी कार्ड करप्ट भइसकेको हुन्छ हाम्रो मेमोरी कार्ड, बट त्यो हामीलाई थाहा हुँदैन क्या, अनि त्यो थाहा नभइकन यतापट्टि हाम्रो फोनलाई बिगारिरहेको हुन्छ है, त्यो मेमोरी जुन करप्ट भएको मेमोरी कार्डले हाम्रो फोनलाई बिगारिरहेको हुन्छ, तर हामीलाई केही थाहा हुँदैन क्या। राम्रो काम गर्छ त्यही भिडियोहरू चाहिँ वा भिडियो फोटोहरू चाहिँ मेमोरी कार्डमा पस्न मान्दैन होइन, जुन अलरेडी छ त्यही छ, तर त्यसले हाम्रो फोनलाई हार्म गरिरहेको हुन्छ क्या। त्यो हामीलाई जुन हो त्यस्तो करप्ट भएकोले चाहिँ हाम्रो फोनलाई धेरै बिगार्छ। जुन यो नर्मल करप्ट हुँदा त आखिरमा त्यो मेमोरी कार्डै चल्दैन देखाउन छोड्छ नि है, बट यो खालको करप्ट भने चाहिँ मेमोरी कार्ड पनि देखाउँछ, भिडियो फोटो पस्न मान्दैन, फोनलाई हार्म पनि हुन्छ, हामीलाई केही थाहा पनि हुँदैन। सो यदि होइन तिम्रो फोनमा तिमीले केही भिडियो हाल्नु पऱ्यो फोटो हाल्नु पऱ्यो र त्यो मेमोरी कार्डमा पस्न मानेन भने चाहिँ सोच कि तिम्रो मेमोरी कार्ड करप्ट भइसक्यो र यसले फोन बिगार्न थालिसक्यो, सो निकालिदेऊ फ्यालिदेऊ। सो आजभोलि धेरै जस्तो राम्रो फोनहरूले चाहिँ मेमोरी कार्डको स्लटै दिँदैन, जम्मा 2 सिम स्लट दिन्छ मेमोरी कार्ड स्लटै दिँदैन। एन्ड गाइज है यस्तो चाहिँ किन गर्छ राम्रो कम्पनी वा राम्रो फोनमा भन्दाखेरि चाहिँ त्यो कम्पनीले सोच्छ कि त्यो यदि यो मेमोरी कार्ड हालेर फोन बिग्रियो भने त त्यो गाली खाने त कम्पनीले हो। उनीहरू चाहँदैन कि आफ्नो फोनलाई वा आफ्नो कम्पनीलाई अलिकति पनि गाली दियोस्, आफ्नो फोन उनीहरूले सोच्छ कि आफ्नो फोनको इम्प्रेसन अगाडि लगाउँ र जसरी भए पनि आफ्नो फोनलाई राम्रो देखाउँ। एन्ड गाइज है मेमोरी कार्ड किन्न आँट्या छु भने म यसो 2-4 टिप्स दिन्छु जसले चाहिँ तिम्रो फोनलाई अलिकति स्लो हुनबाट बचाउँछ क्या। सबभन्दा सुरुमा भनेको चाहिँ बाई अ 10 लेभल मेमोरी कार्ड। मेमोरी कार्ड किन्ने बेलामा चाहिँ 10 त्यहाँ मेमोरी कार्डमा 10 लेखेर एउटा गोलो हालिदिया हुन्छ होइन, हो त्यो खालको मेमोरी कार्ड किन्न अलिक राम्रो हुन्छ, त्यसले चाहिँ हाम्रो फोनलाई स्लो हुनबाट अलिक धेर बचाउँछ। एन्ड गाइज है तिम्रो जुन मेमोरी कार्ड छ नि त्यसमा चाहिँ तिमीले भरसक आफूले चलाउनु नपर्ने कुराहरू राख क्या, जस्तै पुरानो फोटोज हेर्नु नपर्ने गरेको फोटो होइन, अनि हेरिसकेको मुभीहरू राख्दा चाहिँ अलिक हाम्रो मेमोरी कार्ड पनि सेफ हुन्छ क्या। यो डेली युज गर्ने कुरा भन्दा पनि कहिले काहीँ युज गर्ने कुरा राख्यो भने मेमोरी कार्ड अलिक सेफ हुन्छ। एन्ड गाइज है तिमीहरू गेम अति खेल्छौ भने चाहिँ तिम्रो जुन त्यो गेमको फाइल हुन्छ नि होइन त्यो जहिले इन्टरनल स्टोरेजमा राख क्या। इन्टरनल स्टोरेजमा किन राख भने इन्टरनल स्टोरेजको चाहिँ मेमोरी कार्डभन्दा अलिक धेरै स्पिड हुन्छ होइन, अनि त्यो गेमलाई चाहिँ स्लो हुने चान्स अलिक थोर हुन्छ क्या। सो अलिक छिटो चल्छ इन्टरनल स्टोरेजमा राख्दा, एक्सटर्नलमा राख्दा अलिक थोर चल्छ। एन्ड गाइज है
मेमोरी कार्ड किनेपछि सुरुमा मेमोरी कार्ड फोनमा लाऊ फर्मेट गर अनि मात्र युज गर क्या त्यस्तो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि गुगलले त्यो मेमोरी कार्डलाई अप्टिमाइज गरेर अलिक सेफ र क्लिन गरिदिन्छ क्या भाइरसहरू भएको सब हटाइदिन्छ एन्ड गाइज है इफ यु आर ट्राइङ टु बाई अ मेमोरी कार्ड सेन्डिक्सको किन अरू भन्दा पनि धेरै जस्तो अलिक राम्रो मेमोरी कार्ड जुन फोनमा लाग्ने मेमोरी कार्ड भनेको सेन्डिक्सकै हुन्छ क्या सो गाइज आजको लागि यति नै थियो मेमोरी कार्डको बारेमा मन पर्यो भने अगाडि नै भनिसकेको छ होइन लाइक गरिदेऊ कमेन्ट गरिदेऊ